तर जब बुद्ध जन्मियो बुद्ध त कपिलवस्तुको थारू मंगलको छोरा थारूको छोरा हो अहिले त प्रमाणित भयो थारू तपाईँको डाक्टर गोपाल गुरुङले पनि बुद्ध थारूको छोरा भनेर लेख्नुभयो त्यसपछि अहिले डाक्टर गोपाल दहित भन्ने छ उनी थारू नै हुन् उनले पिएचडी गरे बुद्धको बारेमा पिएचडी गरे बुद्ध थारूको छोरा हो भनेर प्रमाणित भइसकेको छ अहिले है अब थारू चाहिँ मंगल हो फेरि हाम्रै कुखुरा फेरि हाम्रै एउटै सन्तान हो अब यहाँनिर चाहिँ कुरा के छ त भन्दाखेरि बुद्ध धर्म मान्दथ्यो पहिला हाम्रो पुर्खाले बाहुन छेत्री यहाँ आउनुभन्दा अगाडि यहाँ आउने बेलामा सबै बुद्ध धर्म मान्थ्यो बुद्ध धर्म सिस्टममा के हुँदो रहेछ भन्दाखेरि चाहिँ पाहुनालाई भगवान् जस्तो मान्नुपर्ने अरे बुद्ध धर्म एकदम पाहुना देखेपछि एकदम राम्रो सत्कार आफूले नमिठै खाएर बा पनि त्यसलाई मिठो मिठो खुवाउनु पर्ने आफू नराम्रै ठाउँमा सुतेर बा पनि उसलाई राम्रो ठाउँमा सुताउनु पर्ने है यस्तो संस्कार रहेछ अनि त्यो बाहुन छेत्रीको पुर्खा जब त्यहाँबाट आइसकेको थियो कुरा चाहिँ तपाईँको थियो अनि फेरि बुद्ध सिस्टम अनुसार त हत्या हिंसा गर्नुहुन्न भन्ने कुरा हेर्नु त्यसरी पनि अब हाम्रो पहिला बुद्ध मान्ने अब हत्या गर्नु मिल्दैन अब थापिनु पऱ्यो बाहुन छेत्री पुर्खाले मार्दै आयो किन मार्दै आयो त भन्दाखेरि जस्तै उदाहरणको लागि संसारमा तिनवटा भगवान् मान्छ मान्छे नै हो उनीहरू तर राम्रो काम गरेको हुनाले भगवान् बनेका हुन् जेसस क्राइस्ट पनि मान्छे हुन् मोहम्मद अल्लाह मुस्लिमको भगवान् पनि मोहम्मद अल्लाह पनि मान्छे हुन् बुद्ध पनि मान्छे हुन् तर अरू साधारण मान्छेले भन्दा धेरै राम्रो काम गरे उनीहरूले मुक्ति दिलाए राम्रो काम गरेको हुनाले भगवान् कहलाइएको अब हेर्नुहोस् बुद्धको हातमा पनि कुनै तरवाल कुनै पनि ऊ छैन केही हतियार छैन हतियारहरू क्रिस्चियन जिसस क्राइस्टको हातमा पनि छैन मोहम्मद अल्लाहको हातमा पनि छैन तर हिन्दूको भगवान् देवी देउता भन्नेको हातमा कति हतियार छ चप्पु छ भाला छ बम्चौलो छ त्यो त्यसको मतलब हो त्यो हिन्दू धर्म संस्कार मान्नेले त हत्या हिंसा विश्वास गर्ने हो हत्या गरेर अर्कालाई मारेर कुटेर पिटेर जुटुकै होस् त्यसरी कब्जा गर्ने संस्कार हो अब यस्तो खालको संस्कार हाम्रो बुद्ध संस्कारमा इन्ट्री भएपछि छिरिएपछि के बाँकी राखोस् हाम्रो मान्छेलाई हो यसरी चाहिँ हाम्रो इतिहास बिग्रेको अब भनौँ म थोरै कुरा मात्रै गर्छु हिन्दूको विषयमा हिन्दू भन्ने जुन शब्द छ हिन्दू भन्ने शब्द सिन्धुबाट आएको इन्डिया र भारतको बिचमा बग्ने एउटा नदीको नाम छ सिन्धु नदी है सिन्धु नदी त्यहाँनिर एउटा राम्रो एउटा इतिहास छ सिन्धु सिभिलाइजेसन अथवा सिन्धु इतिहास है त्यो छ त्यो अहिले डिग्रीमा पनि पढाइ हुन्छ जसले मास्टर डिग्री पढेको छ पोलिटिकल साइन्समा अथवा सोसल एन्थ्रोपोलोजिकल होइन सोसलिजम त्यता पढेको हुन्छ उनीहरूलाई स्पष्ट पढाइ हुन्छ सिन्धु सभ्यताको विषयमा मोहनजोदारो र हरप्पा भन्ने सिभिलाइजेसन छ त्यहाँ त्यहाँनिर सिन्धुमा आएर बसेको बाहुन छेत्रीको पुर्खा सिन्धुमा आएर बसेको कहाँबाट आएको भन्दा उनीहरू पहिला ककसस माउन्टेन युरोपबाट आएर इरान आए इरानबाट भगाइसकेपछि यिनीहरू सिन्धुमा आए तर इरानको खोजकर्ता इरानी खोजकर्ता तपाईँले नाम सम्झिनु होला अल्बेरुनी अल्बेरुनीको बारेमा तपाईँले गुगलमा पढ्दा पनि हुन्छ तपाईँले लाइब्रेरीमा पढ्दा पनि हुन्छ अध्ययन गर्नुहोस् अल्बेरुनी अल्बेरुनीले राखेको नाम हो इरानी खोजकर्ता अल्बेरुनीले राखेको नाम हो हिन्दू अथवा हिब्रू उनी हिब्रू भाषा बोल्ने मान्छे अल्बेरुनी हिब्रू भाषामा सको उच्चारण ह हुँदो रहेछ जस्तै यो चाहिँ तपाईँको के हुन्छ भने हाम्रो यो मगर गुरुङ भन्छ यो जो जसको भाषा छ जस्तो मङ्गोल भाषाहरू छोडेका छैनन् ती भाषा बोल्ने मान्छेहरूको जिब्रो ठ्याक्कै बाहुन छेत्रीको जस्तो हुँदैन त्यो त ख भन्ने चाहिँ तपाईँको त्यो अलि स्पष्ट आउँदैन है यो चाहिँ एउटा लवजले पनि त्यो असर गर्छ हो यसरी चाहिँ त्यो इरानी खोजकर्ता अल्बेरुनीको पनि त्यो उच्चारणमा चाहिँ असर परेको हुनाले सको उच्चारण ह भइदियो भनेपछि सिन्धुलाई हिन्दू भयो अब त्यो चोरहरू लुटेराहरू कहाँबाट बस्यो त भन्दाखेरि यिनीहरू सिन्धुमा आएर बसेको भन्दाखेरि हिन्दूमा आएर बस्यो अनि हिन्दूमा आएर बस्नेहरू चाहिँ को त भने सिन्धु हिन्दू यिनीहरू हिन्दू भए अब हिन्दूमा बस्नेहरू को भए त भन्दाखेरि उनीहरू को हुन् त भन्दा चोरहरू किन इरानबाट लगाइदिएको भन्दा चोरेको भएर हो कि बाहुन छेत्रीको पुर्खाले त्यहाँ इरानमा चाहिँ चोर्ने लुट्ने ढाक्ने कुट्ने मार्ने त्यो गरेको हुनाले लखेटेको खासमा नत्र लखेट्ने होला थिएन अनि हिब्रू भाषाको अर्थ हिब्रू भाषामा स्पष्ट छ
हिन्दूको अर्थ है, हिन्दूको अर्थ स्पष्ट छ, विशेष गरी अरब मूलमा, इरानतिर, अफगानिस्तानतिर, तपाईँको साउदी कतारतिर तपाईँले जानुभयो भने, अथवा कोही तपाईँको आफन्त हुनुहुन्छ आजभोलि त्यहाँ काम गर्न भने, तपाईँले अहिले अथवा भरेतिर फोन गरेर सोध्नुहोस्, मेरो धर्म हिन्दू हो भन्न लगाउनुहोस् त्यहाँ, फित्तिकै विश्वास गर्दैन त्यो भन्ने बित्तिकै। त्यो किनभने हिन्दूको अर्थ उनलाई असली थाहा छ, यहाँ त दबाइयो हिन्दूको अर्थ, त्यहाँ चाहिँ हिन्दूको अर्थ चाहिँ के हुन्छ, हिन्दू भनेको चोर, चोर डाका फटा झुट झुट बोल्ने लुटेरालाई हिन्दू भनिन्छ भनेर भनेको छ। त्यसले अरब इजरायलतिर हिन्दू मेरो धर्म भन्नुभयो भने त फेरिकै विश्वास गर्दैन उनीहरू, त्यस्तो केही पनि मान्दैन। त्यसको अर्थ उनलाई थाहा छ त्यहाँ है, जब हिन्दूबाट के अरे सिन्धुबाट हिन्दू बन्यो, अब यो हिन्दू धर्म जुन छ अहिले, यो हिन्दू धर्म चाहिँ हिन्दू धर्म भन्ने कुरा पछि बनाएको होइन, यो कहिले बनाएको रहेछ भन्दाखेरि सन् 1928 बनाएको हिन्दूलाई धर्म, आज कति सन् 2020 हो, सन् 2020 आज भने आजभन्दा ठिक कति वर्ष 92 वर्ष अगाडि मात्रै यो हिन्दू धर्म भनेर बनाएको। कहाँबाट बनाएको त, कुन ठाउँ भन्दा इन्डियाको नागपुरबाट, इन्डियाको नागपुर भन्ने ठाउँ छ एउटा, त्यो नागपुरबाट किन बनाएको रहेछ भन्दाखेरि, इन्डिया त पुरै बुद्धिस्ट धर्मवाला रहेछ पहिला, इन्डिया पाकिस्तान अफगानिस्तान त जति अहिले चाइना जापान थाइल्यान्ड भियतनाम छ जो अहिले बुद्धिस्ट धर्म, त्यो भन्दा इन्डिया होल इन्डिया पाकिस्तान र अफगानिस्तानमा रहेछ, जब त्यहाँनिर हिन्दूको हिन्दूले पनि बुद्धिस्टलाई मार्दै आयो सिद्ध्यायो त्यहाँ, त्यति बेला हिन्दू राजाले के आह्वान गरेर रहेछ भने, बुद्धको कपाल खौरेको बुद्धको एउटा टाउको लगेर गयो भने 100 सुनको सिक्का पाउने, इतिहासै छ किताबै लेखेको छ त्यो, 100 सुनको सिक्का पाउने भएपछि बुद्धलाई खोजी मारियो, यहाँका सारा बुद्धिस्ट सिद्धे नसिद्धिएको भए आज हेर्नु नेपालमा बुद्ध भनेको कहाँ छ, बुद्ध धर्म मान्नेहरू लाइफले बालेर खोज्नुपर्छ बुद्ध धर्म मान्ने नेपाल, बुद्ध जन्मेको नेपाल होइन। अब हेर्नु भुटान सबै बुद्धिस्ट हो, थाइल्यान्ड म्यानमार कम्बोडिया चाइना, तपाईँको चाइनामा म्याक्सिमम छ, तपाईँको जापान तिब्बत यो सबै बुद्ध धर्म व्यापक छ, त्यो मात्र होइन बुद्ध राष्ट्रै छ, अझै 10 देश त बुद्ध राष्ट्र छ। जब त्यहाँ थाइल्यान्ड भियतनाम बर्मा त्यहाँ बुद्ध राष्ट्र छ, तर बुद्ध जन्मेको त होइन, बुद्ध नजन्मेको देशमा बुद्ध राष्ट्र हुने, नेपाल बुद्ध जन्मेको देशमा पनि बुद्धिस्टहरूलाई लाइफ बालेर खोज्नुपर्ने, यो किन भयो त भन्दाखेरि चाहिँ मारियो, हिजो चाहिँ तपाईँको बुद्धको टाउको लग्यो भने यो 100 सुनको सिक्का पाएपछि मान्छेले के को काम गरोस्, त्यो लेबर काम गर्ने किन हिँडोस्, 100 सुन ए 100 सिक्का पाइन्छ एउटा टाउको लगेपछि आँखा खुजी खुजी मार्यो। अब बुद्धले चाहिँ बुद्धसँग चाहिँ अब धेरै लड्नु पनि परेन, बुद्धले त हत्या गर्नु हुन्न भने छ, झन् मार्न सजिलो भयो हो, यसरी चाहिँ सिद्ध्याएर इन्डिया र भारतको नेपालको बुद्धिस्ट सबै खत्तम भएका हुन्। यो त किताबमै छ, तपाईँ अध्ययन गर्नुभयो भने भेटाउनुहुन्छ, मैले ढक्कन मात्र ओपन गरेँ, यो कहाँ रहेछ खोज्नुहोस् तपाईँले भेटाउनुहुन्छ, हामीले जे पाए त्यो कुरा बोल्ने कुरा हुँदैन, लुकाएर राखेको चाहिँ धेरै कुराहरू। अब यो भइसकेपछि तपाईँको इन्डियामा, तपाईँको टोटल इन्डियामा बुद्धिस्ट चाहिँ खत्तम भए पनि इन्डियाको नागपुर भन्ने ठाउँमा चाहिँ बुद्ध खत्तम नमारेको छ कि, अझै पनि इन्डियाको नागपुरमा चाहिँ बुद्ध बचाइ नै राखेको हुनाले बाहुन क्षेत्रीहरूले चाहिँ 1928 आजभन्दा 92 वर्ष अगाडि यहाँ नागपुरको पनि बुद्धिस्ट खतम गरिदिनुपर्छ भनेर हो त्यही ठाउँमा चाहिँ हिन्दू भनेर सिर्जना गरिदियो, यहाँ हिन्दू धर्म भनेर त्यहाँ सुरुवात गरिदिएको छ। त्यही हिन्दू धर्म जब इन्डियाको नागपुरबाट आएपछि इन्डिया र नेपालमा बाहुन क्षेत्रको हातमा सत्ता भएको हुनाले सबै चाहिँ अब जसको हातमा राजनीतिक पावर छ उसले त बाटो बाटोमा पनि मन्दिर बना, चोक चोकमा पनि मन्दिर बना, हिन्दू मान्न लगाइदिए, पत्र पत्रिकामा पनि त्यही टेलिभिजनमा पनि हिन्दू पनि हिन्दू बनाएपछि त अब 50-60 वर्षपछि त हिन्दू हिन्दू भयो। अब यहाँ यो घर चाहिँ मैले यहाँनिर हेरेको पहिला 10 अगाडि यहाँ कोही थिएन, एउटा घर थियो, अब अहिले यो कति बन्यो कति बन्यो, यदि 10 यति परिवर्तन हुन्छ भने 92 वर्षमा यसले कति परिवर्तन गरेन भनेपछि हो, यसरी परिवर्तन हुँदै जान्छ। अनि यो जो अहिले पूजा गर्ने जो चलन छ नि बाहुनहरूको, कि
मन्दिरमा बसेर पूजा गर्ने, टपरी उड्ने, अनि पण्डित गर्ने, के गर्ने, यो संस्कारलाई यिनीहरूले हिन्दूमा कन्भर्ट गरेको 1928 त्योभन्दा अगाडि पनि यो संस्कार थियो। त्यति बेला के भनिन्थ्यो भने ब्राह्मण धर्म भनिन्थ्यो, हिन्दू धर्म होइन। 1928 आजभन्दा 92 वर्ष अगाडि चाहिँ ब्राह्मण धर्म भनिन्थ्यो। त ब्राह्मण धर्म नभनेर यिनीहरूले हिन्दू धर्म किन भनेछ भन्दाखेरि, इन्डियामा चाहिँ इन्डियामा एकदम धेरै मान्छे जाग्ला जस्तो स्थिति छ। अङ्ग्रेजको पालामा अङ्ग्रेजको विरुद्धमा मान्छे पनि जाग्दै थियो त्यति बेला। सँगसँगै चाहिँ तपाईँको यो हिन्दूवाद ब्राह्मणको नीतिबाट पनि मान्छे विचलित थियो है। त्यो कारणले गर्दाखेरि चाहिँ यो ब्राह्मण धर्म भने त यो ओखलिदिन्छ, सबै नष्ट गरिदिन्छ। अब हिन्दू धर्म भएपछि बाँचिन्छ, ब्राह्मण जाति बाँचिन्छ र यिनी चिन्से मान्छेलाई ठगेर खान पाइन्छ पुस्ता पुस्तासम्म भन्ने नीतिले उनले हिन्दू धर्म कन्भर्ट गरेका रहेछ। यो हिन्दू धर्म होइन, ब्राह्मण धर्म हो भनेर लेख्ने मान्छे एउटा बाहुन छ, हेर्नुहोस् इन्डियाको बाहुन छ, त्यो बाहुनको नाम केदारनाथ पाण्डे हो। केदारनाथ पाण्डे है, एउटा पाण्डेले चाहिँ हाम्रो भले राजा मार्यो, एउटा पाण्डेले इन्डियामा लेख्यो, किताब लेख्यो, त्यसले स्पष्ट राम्रो किताब लेखेका छन्। 125 बढी किताब लेखेका छन्। त्यो मध्येमा एउटा किताबको नाम हो बोलगासे गङ्गा तट भन्ने किताब छ। यो इन्डियाको केदारनाथ पाण्डेले लेखेको किताब बोलगासे गङ्गा तट भनेको चाहिँ युरोपको बोल्गा नदीबाट बाहुन क्षेत्रको पुर्खा भाग्दै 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 भारतको गङ्गा नदीसम्म कसरी आइपुगे भनेर किताब लेखेछ। त्यो आफू बाहुन हो फेरि केदारनाथ पाण्डे। त्यसलाई राहुल सांस्कृत्यान पनि भनिन्छ। राहुल सांस्कृत्यान भनेको, राहुल भनेको बुद्धको छोराको नाम राहुल थियो। जब उनी चाहिँ बुद्धिस्ट बन्न गए पछि गएर अध्ययन गर्यो, यो बाहुनले सबै अध्ययन गरेर यो बाहुनको धर्म सब खतम गर्छ, यो फ्रक रहेछ, यो कामै छैन भनेर उनी बुद्धिस्ट बन्न आयो। बुद्धिस्ट बन्न गएपछि उनी राहुल सांस्कृत्यान भनेर नाम त्यसरी राखे। उनको ओरिजिनल नाम केदारनाथ पाण्डे हो। बोलगासे गङ्गा तट भन्ने किताब लेखेका छन्। त्यो किताबमा स्पष्ट लेखेका छन् बाहुन क्षेत्रीले भाग्दै भाग्दै आउँदा बहुत दुःख पाएको इतिहास पनि छ त्यहाँनिर, होइन। अब गाई गोरुको मासु खाएको इतिहास पनि छ त्यहाँ भनेको छ। 2000 बढी गाई गोरु मारेर त्यसको मासु खान्थ्यो बाहुन क्षेत्रीको पुर्खाले। त्यसले पनि नपुगेर चाहिँ झोल मात्रै बाँधेर खायो भने स्पष्ट किताबमा लेखेका छन् त्यहाँ भने। अर्को कुरा, बाहुनहरूको पुर्खा वशिष्ठ भने गुरु, वशिष्ठ भनेको बाहुनहरूको ठुलो गुरु हो है। ऊ वशिष्ठले के भनेको छ भने, तिम्रो छोराछोरीलाई बुद्धिमान बनाउनु छ भने बाछाको मासुमा घिउ हालेर पकाएर खुवाऊ तिम्रो छोराछोरीलाई, तब मात्र बल्ल बुद्धिमान हुन्छ, बलियो हुन्छ भनेर भनेको छ नि अब गुरु वशिष्ठले। भने यता केदारनाथ पाण्डेले पनि बाहुन क्षेत्रीको पुर्खाले सबै गाई गोरुको मासु खाएर आएको भनेको छ। तर यो समाजमा गाई गोरुको मासु बन्द किन गर्यो भन्दाखेरि, गाई गोरुको मासुमा चाहिँ के रहेछ, बुद्धिमान हुने चिज रहेछ है, इनर्जी आउने रहेछ, टिबीको पनि औषधि, हात जोड्नेको पनि औषधि हुने भएर यो मङ्गोल चिम्से खेचेलाई कसरी कमजोरी बनाउने त यिनलाई, यिनलाई कमजोर बनाउनु छ, रोगी बनाउनु छ भनेर यो खानेकुरा बन्द गरिदियो, राम्रो चिज खानेकुरा बन्द गरिदियो। भैँसी खानुपर्छ, सुँगुर खानुपर्छ भने भैँसी सुँगुर त यो त तपाईँको रोगी रहेछ, हेर्नुहोस् यो मासुहरू त फेरि प्राय यस्तो, नत्र भने गाईको मासु त संसारले खान्छ। संसारले मात्र होइन, काठमाडौँमा राजाको होटेल छ, त्यो होटेलको नाम हो सोल्टी होटेल। राजा ज्ञानेन्द्रको अहिले पनि सोल्टी होटेल छ। त्यो सोल्टी होटेलमा गाई गोरुको मासु अहिले पनि खान्छ। तपाईँ जानुहोस् त्यहाँ गोरुको मासु, तपाईँ गाईको मासु माग्नुहोस् काठमाडौँ सोल्टी होटेलमा गएर दिन्छ मजाले है। अनि तपाईँको 3-स्टार होटेल, अरू तपाईँको त्यो ठ्याक्कै स्वरकुटीदेखि अलिक भित्रपट्टि, म त्यो होटेलको नाम त मैले अहिले चाहिँ बिर्सेँ, एउटा बाहुनै हो त्यो बाहुनले पेरिसमा, फ्रान्सको पेरिसमा गएर चाहिँ काम गरेर रहेछ। अनि ऊ त्यहाँबाट पैसा कमाएर त्यहाँ काठमाडौँमा जग्गा किनेर आफ्नै घर बनाएर त्यो होटेल, ठुलो आफ्नै घरमा होटेल खोलेको छ। त्यो होटेलमा पुरै गाई गोरुको मासु भए अरू केही पाइन्छ। उसले भन्छ म त गएर खाएको छु नि, उसले त तपाईँको त्यो मासु पनि एउटा यस्तो चाहिँ तपाईँको त्यो टापके जस्तो हुन्छ, त्यो काठको माथिबाट तल फलामको राखेर, अनि मासु चाहिँ कस्तो काट्छ भने गोलो काट्छ, त्यो ठ्याक्कै त्यो तापके जत्रो काट्छ, स्वाटै चिर्छ, अनि रोटी जस्तो ट्याप्पै राखेर, अनि त्यो तावामा त्यहीँ राखेर त्यो पल्टाएर आफैले त्यो चक्कुले चिरेर खाने हो। तपाईँ जान सक्नुहुन्छ, त्यो बाहुनै हो। अनि तपाईँ बाहुन बाजे तपाईँ किन जाने यो चाहिँ यसो खानु, कुरै नगर्नुहोस् यहाँ सबै बाहुन नेता आएर खाने यही हो भन्छ एमाले काङ्ग्रेस, बाहुन नेता त्यही गरेर खान्छ। अब त्यस्तो छ उनीहरूको। अब हिजो माओवादीमा हिँड्दाखेरि बाबुराम प्रचण्डले तिमीले गाई गोरु काटेर खाऊ भनेर चाहिँ मजाले किन दियो त भन्दाखेरि, माओवादीमा हिँड्दा त
तपाईको त्यो सेना लडाकु गर्नुपर्यो, तपाईको त्यो एनर्जी हुँदैन, मागेर खाने हो पैठाउँ हो, रोटी माथि सुकेको रोटी बा पहिला तपाईँको त्यो टुङ टुङ बनाएको, मैले तपाईँको तिन दिन अगाडि पकाएको त्यो कोडोको ढेँडो चाहिँ अब त्यो घरमा जानु पर्यो, त्यही दिएको जे भेट त्यही खानु पर्यो, त्यो चाहिँ कुहिएर तपाईँको यति तानिने छ, यस्तो तानिएर त्यो सेतो सेतो यस्तै आउने क्या त्यो कोडो भयो, त्यही खानु पर्यो, पखाला लागेर खत्तम भयो, अब यस्तो खाएर कहिले गर्ने त सकिँदैन, त्यसलाई फलियो बनाउनु लागि त गाई गोरुको मासु चाहिँ एक दाडु खाएपछि त यति एनर्जी आउँछ, त्यो फेरि तपाईँको गर्मी पनि र चिसोमै सुटे पनि केही हुँदैन त त्यस्तो खालको हुँदो रहेछ क्या, अनि त्यति बेला गाई गोरुको मासु काटेर खुवाएर सबै लडाएर लडाएको अहिले प्रचण्ड बाबुराम हो त्यो प्रधानमन्त्री भयो, फेरि गाई गोरु काटेर खानेलाई जेल भनेर कानुनको बनाइदियो, फेरि उल्टो भने कस्तो खालको इन्सो फडा होइन, अब हाम्रो मान्छेले चाहिँ यो कुरा किन बुझेन भन्दाखेरि सबै उल्टो चाहिँ सिकाएको हुनाले उल्टो कुरा त बुझ्ने कुरै भएन हो, यसरी अब मैले थोरै कुरा चाहिँ मैले छोट्याउँदै आएँ, अब हेर्नुहोस् है गाई गोरुको मासु यिनीहरूले त्यसरी चाहिँ हाम्रोमा बन्देज गर्यो, सबै कुरा केदारनाथ पाण्डेको किताबमा चाहिँ पनि पाइन्छ, त्यहाँ भनेको छ हिन्दू धर्म होइन यो ब्राह्मण धर्म हो, यो ब्राह्मण धर्म जबसम्म अन्त्य हुँदैन यो पृथ्वीबाट तबसम्म यो एउटा क्यान्सर रोग हो पृथ्वीको, ब्राह्मण धर्म अथवा हिन्दू धर्म रहन्जेलसम्म समाज कहिले पनि शान्ति हुँदैन, कहिले पनि विकास हुँदैन भनेर बोलगासे गङ्गाटक भन्ने किताबमा स्पष्ट लेखेको छ, हाम्रो मान्छेले पढ्ने कि नपढ्ने त्यो किताब, त खुसी खुसी पढ्नु पऱ्यो, बच्चा बच्चीलाई पढाउनु पऱ्यो, बल्ल उनीहरू चाहिँ दिमागले ठुलो हुन्छ है, अनि अब यो ब्राह्मण धर्म भनेको कस्तो खालको धर्म, यो हिन्दू धर्म होइन ब्राह्मण धर्म हो नि त यो, अनि ब्राह्मणको धर्म किन मान्ने हामी, अब ब्राह्मण धर्म हो कि होइन भनेर हामी हेर्नको लागि अब यो मन्दिर त्यो जति पनि मन्दिर छ त्यहाँ ब्राह्मणले बाहेक अरूले पूजा गर्नु पाउँछ, छेत्रीलाई पनि पूजा गर्नु दिन्न त्यहाँ, अरू त परै जाओस् छेत्रीलाई पनि पाउँदैन, अब त्यो त ब्राह्मणले मात्रै गर्छ, अनि हाम्रो पुर्खालाई चाहिँ तपाईँको संस्कारिक हिसाबमा चाहिँ परिवर्तन हामीले किन गर्नुपर्ने त अब है भन्दाखेरि अब ब्राह्मणले यतापट्टि खानुपर्ने राम्रो चिज गाई गोरुको मासु पनि बन्द, अनि तपाईँको गाई गोरुको मासु त नखाने नखाने नै भयो, अब त्यसको दुध पनि खान नदिएको, दुध पनि तपाईँको चाहिँ के गरेछ भने दुध धोएर ढुङ्गालाई चढाउने रुख मुनि राखेर तपाईँको पिपलको बरको मुनि चाहिँ ढुङ्गा राखेर त्यहाँ चढाउनु पर्ने, त्यो दुध खायो भने क्याल्सियम हुन्छ भिटामिन हुन्छ बुद्धि बढ्छ त्यो चिम्सेले चाहिँ, अब त्यहाँ चाहिँ तपाईँको दुध धोरी ढुङ्गालाई, अब त्यो गाईको मुड चाहिँ मान्छेलाई खुवाएको, अब गाईको मुड त गहुँ हुन्छ चोखो हुन्छ भन्ने चाहिँ फेरि हाम्रो मान्छेलाई चाहिँ त्यो पिसाब खायो, अब हाम्रो मान्छेले पिसाब खाएपछि अब झन् दिमाग आउँछ आउँदै आउँदैन, हाम्रो मान्छे किन एकरो भयो त, हाम्रो मान्छेले चाहिँ किन चाहिँ एकरो भयो किन पुरै नबुझ्ने भयो भन्दा खानेकुराले राम्रो खाइन के किनभने यो खानेकुराले पनि भर पार्छ मान्छेको दिमाग बुद्धि विवेक स्वास्थ्य सबै कुरा चाहिँ मान्छेको खानपानले भर पर्छ, यस्तो खालको खानपानहरू चाहिँ तपाईँको खतम गरिदियो, अनि केरा स्याउ सुन्तला फलफुल पनि जम्मै मन्दिरमा चढाउनु पर्ने, पैसा पनि त्यही चढाउनु पर्ने, भगवान्ले खान्छ भने फेरि भगवान् त कोही पनि देखिँदैन, कोही बाहुनले चाहिँ खाएर चाहिँ निकालेर खायो सबै हो, यस्तो खालको चाहिँ यिनीहरूको आइडिया भएको हुनाले यो हिन्दू भनेको एउटा ब्राह्मणको फाइदाको लागि बाहुनहरूको फाइदा छेत्रीको पनि फाइदा हुँदैन, त्यहाँ छेत्री भनेको त श्री बाहुनको अङ्ग छ, किनभने मनुस्मृति किताबमा लेखेको छ ब्राह्मण छेत्री वैश्य शूद्र, ब्राह्मणस्य मुखमा शूद्र के अरे मुखमा सिद्ध बहुराजहरू तपाईँ वैश्य शूद्र अजायत हुन्छ, त्यो भनेको चाहिँ ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट जन्म चोखो चाहिँ ऊ सबै कुरा, छेत्री भनेको त्यो पाखुराबाट जन्म बाहुनको अङ्गरक्षक मात्रै हो छेत्री भने छ, बाहुनलाई आइपऱ्यो भने छेत्रीले ज्यान लगाएर भए पनि बाहुनलाई बचाउनु पऱ्यो भनेर त्यो देखाएको छ भने हामी शूद्र मङ्गोल चिम्से चिम्से शूद्र बाहुनको खुट्टाबाट जन्मेको, यो शूद्रको चाहिँ धर्मकर्म भनेको बाहुनको सेवा हो, बाहुनको सेवा गर्नु नै यो धर्मकर्म हो, बाहुनको सेवा नगर्ने शूद्र अर्को अर्को जुनीमा पनि शूद्रै भएर जन्मिन्छ, बाहुनको सेवा गर्ने शूद्र चाहिँ अर्कोचोटि ब्राह्मण क्षेत्री जन्मिन्छ भएर खतम बनायो, शूद्रलाई चाहिँ ज्ञान आर्जन धन आर्जन गर्न नपाउने है, ज्ञान पनि हासिल गर्न मिल्दैन, धन पनि आर्जन गर्न मिल्दैन, अनि राज्य शासन पनि चलाउन पाउँदैन, राज्य सत्तामा पनि जान मिल्दैन, राजनीति गर्न मिल्दैन, तिनवटा कुरा चाहिँ मूलभूत रूपमा बन्देज, र यो गर्यो भने शूद्रलाई पाप हुन्छ, पाप कटाउनको लागि मार्नुपर्छ मर्नुपर्छ भनेर काकाश शूद्र त्यसरी तपाईँ भनेर हिन्दू संस्कार अनुसार चाहिँ
हामी हिन्दू मान्नु भनेको हामी पढ्नु पनि पाउँदैनौ, हामी पैसा कमाउनु पनि पाउँदैनौ, हामी राज्य शासन सत्तामा चढ्न पनि पाउँदैनौ, राजनीति गर्न पनि पाउँदैनौ। त्यो त किताबमै लेखेको छ, तर उनको गायत्री मन्त्र पनि छ एउटा, सिक्किमको नरबहादुर भण्डारीले पठाएको गायत्री मन्त्र छ। ए मतवाली शूद्रहरू, राजनीति गर्ने चाहिँ कोही मान्छे आएछ भने उसकै समाजबाट उसकै पार्टीबाट विरोध गराएर नचल्ने दुवानी बनाइदिनुपर्छ भन्या छ। हामीले बाउन्सेली गराउनुहुन्न भने उसले आफ्नै मान्छे चाहिँ उचालेर उसैलाई चाहिँ नचल्ने दुवानी बनाइदिएपछि यो सकिन्छ भन्या छ त्यो गायत्री मन्त्रमा। त्यो के अरे तपाईँको त्यो सिक्किमको पहिला नरबहादुर भण्डारी जो मुख्यमन्त्री थियो उनले यता नेपालको बाहुनछेत्रीलाई पठाएको खासमा, फेर नेपालको बाहुनछेत्रीले चाहिँ यहाँका त्यहाँका नेपालको त्यसलाई नदिनु है, त्यसलाई खतम बनाएर छाड्नु भनेर त्यो बनाइएको एउटा मन्त्रहरू छन्, गायत्री मन्त्र भन्छ उसलाई, हाम्रो पुर्खाले पढ्न पनि पाउँदैन। त्यो त्यसैले गर्दाखेरि यी सबै कुराहरू चाहिँ हामीले यो दसैँ बहिष्कार भन्नेसँग सम्बन्धित कुराहरू, यो हिन्दू संस्कारसँग सम्बन्धित हो, हिन्दू धर्म नभएर चाहिँ संस्कार यो ब्राह्मण धर्म हो, ब्राह्मण धर्म हामी मान्नु हुँदैन, ब्राह्मण धर्म मान्नु भनेको बाहुनलाई जहिले पनि ठुलो बनाइराख्नु हो, त्यही बाहुनले देश लुटेर खायो, त्यही बाहुनले मान्छे मारेर सिध्यायो, त्यही बाहुनले हाम्रो मान्छे बेचेर खायो, उही बाहुनले चाहिँ हाम्रो इतिहास खायो, फेरि उही बाहुनको चाहिँ धर्म मानेर फेरि। तर ब्राह्मण धर्म भनिया भयो त, मान्छेलाई रिस उठ्यो अहिले छोट्यो होला, अब यिनी त समय सापेक्ष परिवर्तन, त्यो छेपारोले कलर फेर्छ भने जस्तै हुँदो रहेछ कि यो त खासमा। अब पहिला त ब्राह्मण धर्मै थियो नि, 1928 त हिन्दू धर्म बनाइदियो भने त कसले बुझ्नु छ फेरि। अब अहिले चाहिँ यो बडा दसैँ, पहिला विजया दशमी भन्थ्यो, हिन्दूहरूको महान चाड विजया दशमीको उत्सव भन्थ्यो, अहिले त के भन्छ नेपालीहरूको चाड बडा दसैँ भन्छ फेरि। यहाँ कसले बुझ्नु छ त्यहाँ पनि, यहाँ पनि कुरा घुमाइदियो फेरि है। यो यस्तो खालको चाहिँ तपाईँको कलर परिवर्तन गर्ने हुनाले अब यिनीहरूको चाहिँ तपाईँको षड्यन्त्र नबुझेको हो, त्यसैले हामीले जराबाट चाहिँ यसलाई स्पष्ट बनाएर चाहिँ अब लगेका छौँ र लैजानुपर्छ। यो दिगो शान्ति, दिगो विकासको निम्ति र न्यायको निम्ति हामीलाई न्याय चाहिन्छ। अब हाम्रो पुर्खा जसरी मारेका छौँ तिनीहरूको पुर्खाले मारेको हाम्रो लागि ठुलो अन्याय भएको छ, हाम्रो इतिहास घुमेको छ, हाम्रो सम्पूर्ण कुरा चाहिँ घुमेको हुनाले अब यसको चाहिँ हामीले फिर्ता माग्नुपर्छ, हामीलाई न्याय पाउनुपर्छ, यो देशमा शान्ति र विकास हुनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम देशव्यापी रूपमा दसैँ बहिष्कार कार्यक्रम देशव्यापी रूपमा हामीले गर्दैछौँ, अथवा हिन्दू संस्कार गलत संस्कार संस्कृतिको विरुद्धमा अथवा त्यो परिवर्तनमा हामी चाहिँ लाग्यौँ, विरुद्धबाट परिवर्तन गलत संस्कार संस्कृतिको परिवर्तन हुन जरुरी छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। र आउँदै गरेको बलिहान पर्व तिहार नभएर चाहिँ तिहार त हो तर त्यसलाई हामीले बलिहान पर्व भनेर मानिन्छ। बाली राजा, मङ्गोल राजा बाली राजा दयालु र महान राजाको नाममा गुणगान गाउनुपर्ने र उनको आदेशलाई उनको उसलाई चाहिँ तपाईँको सूचनालाई चाहिँ तपाईँको सबै उनको राज्यभरि फैलाउने उद्देश्यका साथ सुरुवात भएको तपाईँको त्यो तिहार आज हामीले मङ्गोल नेसन राज्यलाई बलिहान पर्व भनेर मान्छ, त्यो पनि हामीले निरन्तर गर्नेछौँ भन्दै अब आजको यो छोटो कुराहरू जस अब यहाँनिर अब दसैँ बहिष्कार कार्यक्रम प्रदेश सभा के भन्छ लुम्बिनी प्रान्तीय सभाद्वारा आयोजित यो कार्यक्रम एकदमै राम्रो भयो। यसरी नै अब निरन्तर रूपमा अरू ठाउँमा पनि फेरि हामी अहिले अलिक पर पनि जानुपर्ने होला, अरू ठाउँमा पनि देशव्यापी रूपमा भइरहेको छ। यो भनेको एउटा चेतनाको एउटा सुरुवात हो, हाम्रो मान्छेको चेतना। अब यो कालो लगाएपछि मात्रै बल्ल अलिकति चेतना खुल्छ, पहिले किन कालो लगाएको फेरि भन्ने खालको हुन्छ होइन, त्यसको बारेमा खोजी नीति गर्छ सबै कुरा। अब विरोधै गरे पनि कसैले त विरोध गर्ला हेर्नुहोस् ए फटाले चाहिँ यस्तो गर्यो फटा नै भए पनि कमसेकम पनि मनमा चिसोटा पस्छ होइन, केही न केही त पके पनि छ यहाँभित्र भन्छ नि। अब तपाईँको यो मङ्गोलै भन्न नचाहने थियो नि पहिला पहिला बाहुनले, अब अहिले के हुन्छ भन्दाखेरि त्यो रिसोले पनि त्यो मङ्गोल भन्छ कि आजभोलि चाहिँ, जसरी पनि उसको मुखमा मङ्गोल परोस् न होइन, हामीलाई कोही मतलब छैन कि, जसरी पनि मङ्गोल भनेपछि त अब उसको शरीरमा त छिरियो, बिउ त छिर्यो नि कमसेकम, बिउ छिरिसकेपछि 4-5 वर्षपछि त्यसले चाहिँ जरा हाँगा बिगा त हाल्छ हेर्नुहोस्, त्यो हालेपछि 3 वर्ष पछाडि ठिकै रहेछ भन्छ कि त्यो। अब सुरुमा त अब हामीले पनि मङ्गोल भनेपछि त अब कहाँ सुरुमा त मान्छे मान्दैन थियो, मङ्गोलबालाई थाहा छ नि कोठा ठुलेर कसरी मिटिङ बस्यो त्यहाँ ठुलेर समय जस्तै हो। तर सुरुमा चाहिँ तपाईँको अब यो हुन्छ, जसरी भए पनि मङ्गोल भन्ने मूल राशि भन्ने शब्द चाहिँ हामीले व्यापक बनाउनु छ,
व्यापक भइसकेपछि मान्छेको कान कानमा पुगेपछि हृदय मन मस्तिष्क पुगेपछि उनीहरूले यसको बारेमा अध्ययन गर्छ। एउटाले चाहिँ राम्रै उद्देश्यले अध्ययन गर्दै जान्छ, एउटाले नराम्रै उद्देश्यले अध्ययन गर्दै जान्छ, अन्तिममा राम्रै ठाउँमा पुग्छ त्यो मुख्य। त्यस्तो हुन्छ हेर्नुहोस् यो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जताबाट घुमेर गए पनि उही नै हो। किन भन्दाखेरि तपाईँको मङ्गोलको उत्पत्ति एसिया हो, निग्रोको उत्पत्ति अफ्रिका हो, आर्यको उत्पत्ति बाहुन क्षेत्रको उत्पत्ति युरोप। यो कुरा त हामीले मात्रै होइन, तपाईँको बाहुनले पनि लेखेको छ होइन। रमेश अधिकारी भन्ने एउटा बाहुनले काठमाडौँमा पैरवी प्रकाशनमा लेखेको एउटा किताब साउथ एसिया एन्ड साउथ इस्ट एसिया भन्ने एउटा किताब स्पष्ट लेखेका छन्। संसारमा उत्पत्ति तिनवटा लेखेका छन्। उनी मास्टर डिग्रीको सेकेन्ड इयरमा पढाइ हुन्छ त्यो किताब, त्यो किताबमा स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो बाहुन रमेश अधिकारी पैरवी प्रकाशनबाट लेखिएको किताबहरू लगायत अब थुप्रै ठाउँमा छ यो कुराहरू। त्यसले गर्दाखेरि उनी मङ्गोललाई गाली गर्दै गर्दै तिमी मङ्गोलियाबाट आएको भन्दै गए पनि आखिरी चाहिँ घुमि फेरि उही नेपालमै उत्पत्ति भएको हुन्छ कि। अनि जताबाट घुम्यो भने तर हामीले जग छोड्नु हुँदैन, हामीले राम्रै बनाउँदै जानुपर्छ। उनले उताबाट घुम्दै नराम्रो बनाउँदै आउँछ, फेरि अन्तिममा गएर उही राम्रै बस्छ। त्यसले गर्दाखेरि यसमा कुनै समस्या छैन भन्दै आजको यो दसैँ बहिष्कार कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश सभा, जिल्ला सभा लगायतका सम्पूर्ण शुभचिन्तकहरूमा धेरै धेरै धन्यवाद दिँदै आजको यो शुभचिन्तकहरू यही विसर्जन गर्दै फेरि आगामी दिनहरूमा पनि यसै गरी सहभागी बन्दै देशव्यापी रूपमा यो चेतना फैलाउँदै नेपालमा दिगो शान्ति दिगो विकास निर्माण गर्दै हाम्रो घुमेको हक अधिकार भूमिहरू फिर्ता गर्दै आउने नयाँ सन्ततिहरूको निम्ति उनीहरूको उज्जवल भविष्य र सुरक्षित भविष्यको निम्ति हामीले यो कामहरू चाहिँ सफल बनाउनुपर्छ भन्दै यहाँहरू माझमा अहिले भन्न चाहन्छु। धन्यवाद चाहिँ म